Telephone. Very chiso. Very chiso. हामी त पुग्न लाग्यो यहाँ त हामी आइसक्यो बाबा हो काका श्रीकृष्ण काका नानु मेन काकी म चाङ्गु नारायण आइपुग्यौँ वी आर नाउ हामी चाङ्गु नारायण आइपुग्यो ल चाङ्गु नारायण मन्दिर आइपुग्यो ल चाङ्गु नारायणमा आइपुग्यो हामी त पुरानो मन्दिर चाङ्गु नारायणको मन्दिर हो यो खै यहाँबाट त पुरै देखिँदैन छ है चाङ्गु नारायण हामी चाङ्गु नारायण पुरा घुम्नुपर्छ है चाङ्गु नारायण मन्दिर चाङ्गु नारायण चाङ्गु नारायण मन्दिर चाङ्गु नारायण हामी चाङ्गु नारायणमा आइपुगेको छ नि चाङ्गु नारायण मन्दिर पुरानो मन्दिर चाङ्गु नारायण चाङ्गु नारायण चाङ्गु नारायण चाङ्गु नारायण चाङ्गु नारायण सबै बनाइरहेको रहेछ नमस्ते नमस्ते यही हो up बाबा era susuare susuare यसको त टाउको नै छैन छोरी टाउको नै छैन निकाल्यो नि कसले निकाल्यो होला है
चाङ्गु नारायण मन्दिर। त्यहाँभित्र गराउँ ल, हिँड गराउँ जस्तो को छ त्यहाँभित्र? मम्मी छ।